नमस्कार कार्यक्रम बुद्धराइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेला यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी समसामयिक विषयवस्तु र सरकार र चासोका विषयहरूमा संवाद गर्ने गर्छौँ आज हामी उद्योग धन्दाहरूको क्षेत्रमा क्रियाशील संस्था रूपन्देही उद्योग संघका वरिष्ठ उपाध्यक्ष बाबुराम बोहरासँग कुराकानी गर्दैछौँ नेपाललाई अलि समृद्ध बनाउने भनेर राजनीतिक दलहरूले नारा लगाएका छन् स्वदेशका उद्योगहरू प्रवर्धन भएन भने रोजगारी सिर्जना हुँदैन रोजगारी भएन भने नेपाली युवाहरू विदेश जान बाध्य हुन्छन् यस्तो अवस्थामा समृद्ध देश कसरी बन्छ आज हामी नेपालका उद्योग धन्दाहरूको अवस्था के छ यही विषयमा कुराकानी गर्दैछौँ रूपन्देही उद्योग सङ्घका वरिष्ठ उपाध्यक्ष बाबुराम बोहरा हाम्रो स्टुडियोमा हुनुहुन्छ यहाँलाई स्वागत छ अहिले यो सङ्घीयता कार्यान्वयन भइरहेको छ प्रदेशमा सरकार छ स्थानीय तहमा सरकार छ केन्द्रमा सरकार छ तपाईँहरू जस्तो उद्योगी व्यवसायहरूले चाहिँ अहिलेको यो फेरिएको संरचनालाई कसरी हेर्नु भएको छ अब यस्तो छ अब यो राजनीतिक परिवर्तनलाई उद्योगी व्यवसायले जहिले पनि स्वीकार्दै आएको कुरो साथीले आएको कुरो अब हामीले हेर्ने भन्दा पनि एउटा अनुभूति गर्ने अवसर पाउनुपर्छ परिवर्तनको अनुभूति उद्योगीले मात्रैले सबैले पाउनु पर्छ र उद्योगीको विशेष भूमिका हुन्छ यो परिवर्तनमा र यो मुलुकलाई अगाडि बढाउने क्रम भन्ने सधैँ अब यो अपेक्षा रहँदै आएको छ फेरि के पनि छ भने यो नयाँ एउटा सिस्टममा मुलुक गइरहँदा कतिपय सरकारहरू राम्रोसँग स्थापित नभइसकेको स्थिति पनि देखिन्छ भनेपछि अहिले तपाईँहरू उत्साहित हुनुहुन्छ अथवा आशावादी हुनुहुन्छ के छ भने लामो समयपछि स्थानीय निर्वाचन हुनु सँगसँगै फेरि प्रदेश सरकार पनि नजिकै आउनुहुने त हामी एकदम उत्साहित पनि छौँ आशावादी पनि छौँ अब त्यो अनुसारको अब कार्यान्वयनको सवालमा कसरी जान्छ अब यो विभिन्न तिन तहको निर्वाचन भइसकेपछि यो तिनवटा सरकारको कसरी कार्य विभाजन भएर कसरी कार्यान्वयन हुने उहाँहरूले उद्योगीलाई व्यवसायलाई कसरी समेट्ने हो त्यसमा डिपेन्ड हुन्छ अब जस्तो अहिले अब प्रदेश सरकारले स्थानीय तहहरूले पनि आफ्नो ऐन कानुनहरू बनाइरहेका छन् यो अवस्थामा अब उद्योगलाई प्रवर्धन गर्ने जसरी समृद्ध नगर अथवा समृद्ध गाउँ समृद्ध प्रदेश भनेर नारा लगाइएको छ त्यो हिसाबले ऐन कानुनहरू बन्दाखेरिमा चाहिँ के कुरामा ध्यान दिनुपर्ला तपाईँहरूको एउटा उद्योग व्यवसायको विडम्बना के छ धेरै मिहिनेत गरिसकेपछि नयाँ चाहिँ यो 2069 उद्योग नीति भयो अनि केन्द्रमा अनि 2073 उद्योग ऐन आयो त्यो ऐन कार्यान्वयनमा गइसकेका छैन सँगसँगै यो स्थानीय प्रादेशिक चुनाव भइसकेपछि प्रदेशले छुट्टै अब यो उद्योग नीति बनाउने स्थानीयले त्यही अनुसार उद्योग व्यवसाय ऐनहरू नीति बनाउने भन्ने खालको यो सुन्नमा आएको छ त्यसका लागि हामीहरू पनि उद्योग सङ्घबाट स्थानीय सरकारसँग प्रदेश सरकारसँग यो हिसाबको चाहिँ मा टेकेर यो मापदण्डमा टेकेर बनाउनु पर्छ भनेर उहाँहरूसँग नजिक भएर चाहिँ छलफल गर्ने लेखेर हामीले दिने काम पनि गरेकै छौँ अब यो उहाँहरूले चाहिँ कसरी लानुहुन्छ अब के छ भने यही मूल अब त पहिला के हो भने छिमेकी मुलुकहरूसँग कम्पिटिसन अहिले त प्रदेश पनि कुन प्रदेशले उद्योगीलाई प्रायोरिटी दिने हो भन्ने खालको कम्पिटिसनको भावना पनि त एउटा विकासका लागि समृद्धिको लागि हुनुपर्ने हो त्यो खालको चाहिँ उहाँहरूले तयारी गर्नका लागि हामीले घचघचाइरहेछौँ हामीसँग पनि कोअर्डिनेसन होस् हामीलाई पनि एड्रेस गरेर हामीसँग बसेर एउटा चाहिँ उपयुक्त उद्योग नीति या ऐन बनाऊ भन्ने हिसाबले हामी लागेछौँ तपाईँहरू समन्वयमै हुनुहुन्छ जस्तो अहिले 5 नम्बर प्रदेशको मुख्य एउटा समृद्धिको आधारको रूपमा कृषि पर्यटन पछि चाहिँ उद्योग व्यापारलाई नै मानिएको छ त्यसमा पनि रूपन्देहीमा उद्योग धन्दाहरू अलिक बढी भएको हिसाबले यो जिल्ला उद्योगको हिसाबले पनि रोजगारी सिर्जना गर्ने क्षेत्र हो भनेर चिनिएको छ अहिले रूपन्देहीमा अहिले उद्योगहरूको अवस्था चाहिँ कस्तो छ हामीले हेर्दा उद्योगबाट समृद्ध प्रदेश बनाउने त भनिरहेछौँ अवस्था चाहिँ के छ अवस्था के हो भने अब यो विगतको अवस्था त्यति राम्रो थिएन तर पनि उद्योगहरूले निरन्तरता दिइरहेका थिए अब के भन्ने अब कस्तो हुन्छ भने अब एउटा चाहिँ सही खालको भिजन प्रस्तुत हुनु पऱ्यो कहिले पर्यटनको विकास गर्ने भनिन्छ कहिले होइन उद्योगहरू के हो त रूपन्देहीलाई कस्तो बनाउने पर्यटकको मात्रै विकास गर्ने हो कि भइरहेका उद्योगहरूलाई कसरी व्यवस्थापन गर्ने हो कहिले एउटा लुम्बिनीको मापदण्ड देखाइन्छ कहिले अब विभिन्न हिसाबका चाहिँ हिजो गाउँपालिकाहरू भएका नगरपालिका हुने बित्तिकै विभिन्न उद्योगहरू अब यो उद्योगहरू यहाँ दर्ता गरिँदैन या भइसकेकाहरूलाई अन्त साह्रो भनेर खालको कुरा गरिन्छ जस्तै कुनै कुनै अब अहिले गाउँपालिकाहरू नगरपालिका भइरहँदा इँटा उद्योगहरूलाई दर्ता गर्न
अब नदिने भन्ने खालको बनाएको सुन्नमा आएको छ. अब भइरहेका कृषक उद्योगहरू यहाँबाट हट्नुपर्छ भन्ने कुरा आएको छ. त्यो सँगसँगै अरू उद्योगहरूलाई पनि फेरि त्यही खालको फेरि बिहेव गरिने हो कि भन्ने चिन्ता पनि आएको छ. त्यसरी हामी स्थानीय निकायहरूसँग अहिले हामी कसरी बुन्दै उद्योगसँग नै कस्तो छ भने यो विश्व अधिवेशनपछि आएको हाम्रो कार्य समितिले अहिले हामी संशोधित विधानले पनि क्षेत्रीय समितिहरू बनाउने अभियान अन्तर्गत हामी पूर्व पश्चिम दक्षिण सबैतिरका चाहिँ हामी भैरवा क्षेत्र भयो त्यो क्षेत्रका गाउँपालिकाका प्रमुखहरू नगरका प्रमुखहरूसँग बसेर हामी क्षेत्रीय भेलाहरूमालाई अतिथि बनाएर हाम्रा गुनासाहरू सुनाउने हामी कोर्डिनेसन गर्न तयार छौँ भनेर अगाडि बढाएको छौँ. उहाँहरूको तपाईँको आफ्नो स्पष्ट के हो हामीले हाम्रो उद्योगप्रति तपाईँको नीति के हो तपाईँको चाहिँ सोच के हो तपाईँको भिजन के हो हामीलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ कसरी संरक्षण गर्दै हुनुहुन्छ या हामीलाई राख्नुहुन्छ या राख्नुहुन्न भनेर बोराजी तपाईँले भनेअनुसार चाहिँ अहिले स्थानीय तहले पनि के गर्छ प्रदेशले के गर्छ भन्ने अन्यल हो उद्योगिक स्थिति लगभग अन्यल हो अन्यलको स्थिति पनि लगभग लगभग देखिँदै आएको छ. केही केही उद्योगहरूमा चाहिँ कोही दर्ता नगर्ने या विस्थापित गराउने यहाँबाट चाहिँ हट्नुपर्छ भन्ने खालका कुराहरू सुनिनमा आएका छन्. अब अहिले चाहिँ जस्तो रूपन्देहीमा तपाईँहरूकै रूपन्देही उद्योगसँग आबद्ध भएका उद्योगिक व्यवसायहरू चाहिँ कुन कुन प्रकृतिका उद्योगहरू छन् त? होइन हामीसँग त अब सबै यो रूपन्देही भएका सबै प्रकृतिको उद्योगहरू तपाईँको प्लास्टिक जन्य भयो बेकरी जन्य भयो इँटा भयो क्रेसर भयो फर्निचर भयो होइन मेटल सम्बन्धी भयो. अब यो अब यहाँ भएका लगभग हामीसँग त प्रत्यक्ष अप्रत्यक्ष गरेर धेरै छन् नि. प्रत्यक्ष रूपमा 1100 उद्योगी हामीसँग छन् भने अप्रत्यक्ष रूपमा त्यो वस्तुगत ती तिनका वस्तुगत चाहिँ सङ्घ मार्फत पनि संस्थागत सदस्य लिएका उद्योगीहरूसँग हामीले त रूपन्देहीमा भएका त लगभग लगभग धेरै उद्योगीहरूलाई समेटेका छन् भनेको सबै प्रकृतिको उद्योगहरू यहाँ छ. अहिले सबैभन्दा बढी समस्या भनेको अब उद्योगहरू 1100 झन्डै छन् तर युवाहरू रोजगारीको अवसरको लागि भन्दै विदेशी नै बाध्य छन्, यो किन यस्तो भइरहेछ? यस्तो छ उद्योगहरू त 1100 धेरै छन्, अब हामीसँग प्रत्यक्ष रूपमा भयो तपाईँहरूसँग जोडिएको मात्रै यति हो त्यो हिसाबले. अझै युवाहरू के छ भन्दाखेरि अब यो के छ उद्योग आफै छन् मात्रै भयो भने कसरी चलाएको थियो भन्ने कुरो हिजोसम्म युवाहरू प्लान भएको स्थिति छ. अब भोलि चाहिँ नहुन् भन्ने हिसाबले अगाडि बढ्ने हो. त्यसमा सबभन्दा ठुलो मुख्य भूमिका त राज्यको हुन्छ नि त. राज्य यो देशका एउटा चाहिँ इमान्दार मेहनती युवाहरूलाई कमसेकम यो देशमै लगाउनुपर्छ भन्ने सोच उद्योग खोल्ने वातावरण उद्योग चलाउने वातावरणप्रति एउटा उद्योग मैत्री वातावरण भयो भने त त्यो उद्योगीले स्थापित गराए त यहाँ स्थानीयलाई रोजगारी दिएर स्थापना गराए उद्योग हो त्यो. यदि सरकारले चाहिँ राम्रो खालको भिजन ल्यायो समन्वय गर्न तयार भयो सोच राम्रो भयो भने त अब युवाहरूले विदेश जानु पर्दैन. विदेशमा कमाउने बराबरको चाहिँ त यहीँ बसेर कमाउनु सक्ने अवसर त छ त. यहाँ त यो त हामी सबैले भन्छौँ होइन, तपाईँ उद्योगीहरूले पनि त्यो भन्नुहुन्छ, हामीले पनि विभिन्न समाचार बनाउँदा अथवा विभिन्न कार्यक्रमहरूमा स्वदेशमै बाँच्न सकिन्छ भनेर उदाहरणीय पात्रहरू पनि देखाउँछौँ. तर युवाहरू साँच्चीकै यहाँ बस्न खोजिरहेका छैनन्, चाहिरहेका छैनन् कि. उहाँहरूले जुन आफ्नो क्षमता त्यो अनुसारको तलब नपाएर होला. अब यस्तो छ त्यो मात्रै पनि होइन, एउटा के हो भने हामी कहाँ हिजो पनि दक्ष हाम्रो भेगतिरका युवाहरू दक्ष थिएनन्, एउटा खालको दक्षता अभिवृद्धि गर्ने खालको चाहिँ शिक्षा चाहिँ भएन. अध्यक्ष एउटा कामदारले पाउने सेवा सुविधा पनि कम छैन. उहाँहरूको एउटा के भने फेसन भयो, हामी कहाँ त विदेश जाने एउटा फेसन भयो. कस्तो भयो एउटा हामी कहाँको एउटा राम्रो समूह पनि युरोपियन अमेरिकन कन्ट्रीमा गइरहेछ, अनि अलिकति एउटा मेहनत इमान्दारहरू पनि अरब कन्ट्रीमा गइरहेको स्थिति हो नि त. त्यो विदेश भन्ने बित्तिकै कहाँ र के भन्दाखेरि विदेश भन्ने बित्तिकै सबैले एउटा फेरि बुझ्ने मान्छेले एउटै बुझ्यो, विदेश जाने बित्तिकै डलर भन्ने सपना देख्यो. त्यो सपना देखिसकेका मान्छेलाई चेन्ज गर्न सरकारले लागेन, उद्योगीले भ्याएन, त्यो भयो यस्तो समस्या पर्ने भनेको. यो राज्यको मूल दायित्व हो, राज्यले बुझाउन सक्नु पर्थ्यो त्यो बुझाए. जस्तो अहिले चाहिँ रूपन्देहीका उद्योगीहरूले दक्ष जनशक्ति नपाएर त्यस्तो कर्मचारी अभाव भएको अवस्था छ कि छैन? एकदम छ, त्यो छ. होइन कतिपय उद्योगहरूमा इन्डियाबाटै कामदार आएका छन्, अहिले यहीँ नेपाली रुपियाँ आइसीमा साटेर उनीहरूलाई सस्टेन भएको छ भने यहाँका काम नेपाली युवाहरूले नहुने भन्ने त छैन, त्यो त भइरहेछ. अब यो विषयमा अब सरकार धेरैभन्दा धेरै देशसँग सम्झौता गरेर नेपाली कामदारहरू हामी पठाउन चाहिरहेछौँ,
अब यस्तो खालको अवस्था छ, यस्तो अवस्थामा देश कसरी समृद्ध हुन्छ? यो त यसरी त हुँदै हुन्न, अरूका वस्तु बेचेर अरूका चाहिँ सुविधा दिएर अनि देशका चाहिँ इमान्दार मेहनती युवाहरूलाई विदेश पठाएर देश त समृद्ध हुन्न। त्यसमा पहिला सरकारले यहाँ भएका उद्योग व्यवसायप्रति ट्रस्ट गर्न सक्नु पऱ्यो। त्यो उद्योग यो देशप्रति फेरि उद्योग व्यवसायले पनि त्यो अनुसारको सरकारलाई विश्वास दिलाउन सक्नु पऱ्यो। त्यो त भइ के रहेको छ भने राजनीतिक कसरी गएको छ भने एक त अन्त यो एक आपसको पार्टीहरूकै आफ्नै द्वन्द्व छ अनि उहाँहरूको सैद्धान्तिक रूपमै आफ्नो बहस गर्दैमा ठिक हुनुहुन्छ। अर्को कुरो उहाँहरूको आन्तरिक पार्टीकै व्यवस्थापन गरेर राजनीतिक गर्नु त्यसरी अल्मलिरहेको छ। उहाँहरू त्यो आफ्नो पार्टीको घेरा या एक अर्को पार्टीको चाहिँ वाद विवाद सत्तापक्ष प्रतिपक्षको भन्दा बाहिरबाट घेरा भएर विकास समृद्धि उद्योग धन्दा व्यापार कृषि पर्यटन भनेर त उहाँहरूले त्यो सम्बन्धी कार्यक्रममा आएर अतिथि हुँदा मात्रै बोलाएको देखिन्छ नि। त्यहाँबाट फर्केर गए जस्तो उहाँहरू आफ्नै पार्टीको व्यवस्थापन आफ्नै गुटको व्यवस्थापन अन्तर पार्टी वाद विवाद जवाफ सवाल जवाफमा मात्रै र आफ्नो सत्ताको लागि कसरी माथि जान सकिन्छ भन्ने बाहेक त्यो अरू गतिविधि गरेको त वास्तवमा कमै देखिन्छ। अपवादको रूपमा केही यहाँ आउँदा देखिने हो, केन्द्रमा बसेर त्यो गरेको भनेको इमान्दारितामाथि पनि प्रश्न छ भन्ने हो, विषय नै देखिन्छ। त अब जस्तो उद्योगिक व्यवसायहरूले खास गरेर अहिलेको यो चुनावमा चाहिँ सबै जसो दलहरूले समृद्धिको नारा लगाए, आर्थिक समृद्धि बिना अब मुलुक अगाडि बढ्न सक्दैन, राजनीतिक परिवर्तन सम्पन्न भइसक्यो, अब चाहिँ मूल एजेन्डा नै आर्थिक समृद्धि भनेर भने, अहिलेका कार्यक्रमहरू हेर्दा सरकारका गतिविधि हेर्दा तपाईँहरूलाई त्यो आशा लागेको छ कि छैन? त्यो त अब विगतको तुलनामा त धेरै आशा लागेको छ। अब अलिकति थाई सरकार पनि हो कि भन्ने जस्तो देखिया छ। तिन तहको निर्वाचन भइसकेपछि स्थानीय सरकार पनि छ। हिजोको स्थिति तुलनात्मक रूपमा त अहिले राजनीतिक एउटा राम्रोसँग एउटा यो कोर्स समाप्त भइसक्यो, इस्टाब्लिस भयो भन्ने खालको हामीलाई लागेको छ। अब यसको चाहिँ गतिविधि कार्यान्वयन पक्ष नै हो नि। मेरो कुराहरू भिजनहरू त धेरै आशा लाग्दछन्, पर्ने पनि त्यही हो, हामीले खोजे पनि त्यही हो। तर त्यो अनुसारको एउटा के छ भने राजनीति गर्ने व्यक्तिहरूको कार्यान्वयन भन्दाखेरि अब यो देशको ब्युरोक्रेटले कसरी हेर्छ होइन, त्यसपछि समन्वय गर्ने कुरामा चाहिँ ठुलो भूमिका रहन्छ। हामी एउटा उद्योग दर्ता गर्न जाने भनेको एउटा घरेलु कार्यालय या नगरपालिकामा सिफारिस लिन जाने, नगरपालिकाको कार्यालय एउटा मन्त्रीसँग त जाने भने नि उसको व्यवहारदेखि हामी करतिर जाने कार्यालय कर मैत्री एउटा उद्योग मैत्री छ कि छैन, दर्ता गर्न जाने कार्यालय उद्योग मैत्री छ कि छैन त्यो हेर्ने, अनि हामीलाई दिने सुरक्षा दिने सुरक्षा निकाय चाहिँ उद्योग मैत्री छ कि छैन, त्यो त सरकारका त्यो अङ्गहरू हो, त्यो अनुसार हुनु पऱ्यो। राजनीतिक मात्रै दोष दिएर त हुँदैन, एउटा नीति बनाइसकेपछि कार्यान्वयन पछि के छ त त्यो महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले त जनरली हेर्नुहोस् हामी जतिको व्यक्तिलाई एउटा चाहिँ केही अप्ठ्यारो पऱ्यो भने इलाका प्रहरी कार्यालयको मुद्दा सभाको सैसाप अनि एउटा प्रशासनको सुब्बा साहब भन्दा एउटा अधिकृतभन्दा माथि त हामीलाई धेरै कुराहरू पर्दैन नि। एउटा आम नागरिक र सानोतिनो उद्योग चलाउनलाई ठुल्ठुलो उद्योग चलाउनलाई विभागतिर जानु पर्यो, त्यो लेभलकालाई फेरि एउटा देश बनाउनुपर्छ, राष्ट्रलाई समृद्ध बनाउनुपर्छ भनेको चेतना या मोटिभेट राज्यले गर्न सक्छ कि सक्दैन त्यहाँ डिपेन्ड हुँदो रहेछ कि। त्यो दुई एउटा चाहिँ अधिकृत द्वन्द्व मुनिका व्यक्तिहरूले पनि पोजिटिभ सोच दिएर गएका कामहरू सजिलै रिजिली गरिदियो त देशमा परिवर्तन भयो भने अनुभूति त सबैले गर्न सक्छ नि। अब उद्योगले उत्पादन गरेका वस्तु उपभोक्तासँग जोडिने हो जेसुकै पनि होइन, त्यो गुणस्तरीय बनाउनु पर्यो, अब त्यो चाहिँ मापदण्ड अनुसारकै हुनु पर्यो भन्ने विषयमा कहिलेकाहीँ प्रश्न उठिरहेको हुन्छ। अब यस्तो छ नि, यो प्रश्न उठ्नु स्वाभाविक भयो उठ्छ, तर त्यो मापदण्ड पुरा गरेन भने उद्योगीले एउटा क्वालिटीयुक्त माल बनाएन भने त तपाईँको चाहिँ ग्राहकले चाहिँ एक्सेप्ट गर्दैन कि। त्यसमा दुईमा छैन, अहिले त धेरै बुझिसक्यौँ हामीले चाहिँ क्वालिटीयुक्त माल नबनायौँ भने त हामी टिक्नै सक्दैनौँ मार्केटमा। तपाईँ त्यो सँगसँगै रेटका कुरा हुन्छन्, समस्या भनेको यही हो नि। क्वालिटीयुक्त माल बनाउँदाखेरि हाम्रो देशमा अनि हामीले चाहिँ विदेशीले दिने रेटमा त्यो रेन्जमा हामी म्यानेज गर्न सक्छौँ कि सक्दैनौँ हो, त्यसका लागि राज्यले चाहिँ हेर्नुपर्ने ठाउँमा हेर्नुपर्छ भन्ने नै हाम्रो माग हो नि। नभए कम गुणस्तरको माल बनाउनु पर्छ भन्ने उद्योग कहिले लागेको हुन्छ र आफूले उत्पादन गरिरहेको वस्तु त अरूभन्दा उत्कृष्ट हुनुपर्छ भनेर लागेको हुन्छ र बनाउनु पनि प्रयास गरिरहेको हुन्छ। त्यो गर्नका लागि जुन जुन निकायबाट सहयोग सपोर्ट हुनुपर्ने हो त्यो खालको चाहिँ हुनु पऱ्यो नि त। हामीले ल्याउने कच्चा पदार्थमा बढी भन्सार लगाइदिने, अनि विदेशबाट आउने फिनिसिङ गुड्सहरूमा हेरे तयारी मालमा कम भन्सार लगाइदिने, अनि विदेशमा भन्दा सस्तो चाहिँ माल र गुणस्तरीय माल यहाँ नेपालमा हुनुपर्छ भनेर मात्रै कुरा गरेर त भएन नि त। भनेपछि अहिले जस्तो नेपालमा उत्पादन भएका वस्तुले प्रतिस्पर्धा त विदेशबाट तपाईँले भने जस्तै तयार भएर आएका वस्तुहरूसँग गर्नु पऱ्यो गर्नु पऱ्यो अब चिन
अथवा भारत हाम्रो छिमेकी देशहरू यी दुवै देशबाट सामानहरू आयात हुन्छ अब कतिको मार परेछ अथवा कति प्रतिस्पर्धा गर्न कति चुनौती छ तपाईँहरूलाई एकदमै चुनौती छ अब यो व्यवहारिक रूपमा धेरै कठिनाइहरू छ तर पनि उद्योगिक टिके धन्यवाद यत्रो चाहिँ तपाईँको मार्केट छ भएको चाहिँ इन्डिया होइन चाइना उनीहरूको आफ्नै कम मार्जिन राखेर पनि उहाँ धेरै तादादमा चाहिँ प्रोडक्सन गरेर आफ्नै उहाँहरूको मार्केट छ त्यसपछि एक्स्ट्रा यो देशमा पठाउने हो त्यसपछि त्यो देशमा दिइने सेवा सुविधा सुरक्षा राजनीतिक चाहिँ स्थायित्व होइन अब त्यो कारणले गर्दा त्यहाँका यस्तो उद्योगीहरू इस्टाब्लिस भइसकेका छन् उहाँहरूको त्यहाँका उद्योगको लामो इतिहास छ त्यो अनुभव छ लगानी पनि अलिकति भोल्युम चाहिँ बढी हुन्छ भनेपछि त्यो त्यो क्वान्टिटीमा प्रोडक्सन हुन्छ भनेपछि त हामीहरूलाई त त्यसै पनि अरबौँ जनसङ्ख्या भएका उद्योग फर्स्ट आएका मुलुकका उद्योगीसँग 2-3 करोड जनसङ्ख्या भएको त्यो पनि यो देशमा पूर्ण रूपमा ट्रान्सपोर्टेसनको सुविधा पूर्ण नभइसकेको ठाउँमा चलाउने उद्योगको समस्या अहिले तपाईँ हामी बस्यो छोटो समय बाहिर गएर साध्यै छैन अब जस्तो अब अहिले अहिले नेपालका उद्योगी व्यवसायहरू भनौँ न उद्योग धन्दाहरू प्राय गरेर कच्चा पदार्थ पनि विदेशबाटै ल्याउने यहाँ चाहिँ तयार गर्ने कतिपयले चाहिँ उद्योगको नाममा चाहिँ प्याकिङ मात्रै गरेर पनि उद्योग चलाउनु परिरहेको छ भनेर पनि आउँछ होइन अब यस्तो रोजगारी सिर्जना गर्ने हो कतिपय कुराहरू यहीँ कच्चा पदार्थ पनि छन् तर तुलनात्मक धेरै अब र मेटेरियलहरू कच्चा पदार्थहरू बाहिरबाट ल्याएर यहाँ तयार गर्ने हुन्छ त्यो पनि बाहिर भनेको पनि भारत नै बढी निर्भर हो चाइना अब अहिले त्यो भइरहेको छ नि त्यो मेसिन पनि त्यतैबाट आउने र मेटेरियल पनि त्यतैबाट आउने उस्तै भएर जनशक्ति पनि त्यतैबाट आउने अनि यहाँ बनाएर गुणस्तर सस्तो पनि दिनुपर्ने भन्ने कुरो कति त्यो त त्यसै विश्लेषण गरेर थाहा भइसक्यो कति कठिन छ र पनि टिकिरहेछन् त्यस पछाडिको पीडा कोट्याउने र सुन्ने फुर्सद कसलाई छ अब अहिले चाहिँ रूपन्देहीका उद्योगीहरूले अहिले तत्कालको अवस्थामा भोगेको समस्या चाहिँ के हो अब यस्तो छ तत्कालको अवस्थामा अहिले नयाँ केही समस्या भन्ने कुरो भन्दा पनि बरु अब औद्योगिक क्षेत्रमा पनि लोड सेडिङ नहुने भन्ने आएछ हालाकि अब यो भन्ने बित्तिकै हावाहुरी कतै पोल्चोल ढलै फेरि त्यही भन्ने बित्तिकै छन् एक दुई दिन प्रब्लम भइरहेको छ सिपिङका समस्या छन् त्यो समाधान हुँदै जाला बर्खा पनि लाग्यो फेरि अब प्राइभेट सेक्टर र सरकारले उत्पादन गरेको बिजुली पनि ग्रिडहरूमा जोडिँदैछ समूहमा एउटा ठुलो समस्याको रूपमा रहेको लोड सेडिङ लगभग लगभग अन्त्य हुने सघाएको पोजिटिभ छ होइन त्यो अब भइरहेका समस्या अब नीति एन के हो भन्दा अब त आउनु पऱ्यो नि त जहाँ स्थानीय निकायले बनाउने हो भने उद्योग एन के हो नीति के हो अनि त्यसपछि प्रदेशले बनाउने के हो र केन्द्रले के हो अब केमा टेकेर बनाउने हो त्यो एउटा चाहिँ स्पष्ट रूपमा त्यो आइदियो भने अब पहिला जस्तो समस्या हुँदैन अब अगाडि समृद्ध मुलुक बनाउनु हुन्छ जुन सपना राजनीतिज्ञहरूले देख्नु भएको छ त्यसका लागि अलि धेरै चाहिँ कोअर्डिनेसन चाहिँ उद्योगिक व्यवसायसँग गरेर चाहिँ भनेको त्यसको लागि समृद्ध देश अथवा प्रदेश बनाउने हो भने उद्योग धन्दालाई उचित वातावरण बनाउनु पर्यो यो यो देशमा जे छ कृषि उद्योग होस् पर्यटन उद्योग होस् अरू औद्योगिक उत्पादन गर्ने उद्योगहरू हुन् ती त नगरिकन त कसरी हुन्छ आय स्रोतका बाटाहरू तिनै हुन् भने त्यो आय स्रोतको बाटो नपैलाइकन समृद्ध हुन्छ भनेर सपना देख्नु मूर्खता सिवाय अरू के छ के हुन्छ जस्तो अब रूपन्देहीमा केही समय यता भनौँ न आपराधिक क्रियाकलापको हिसाबले उद्योगिक व्यवसायहरू बढी असुरक्षित भएको त्यो खालको घटनाक्रमहरू पनि देखियो अब यो हिसाबले हेर्दाखेरिमा हामी कति सुरक्षित छौँ कति लगानी लगाइरहेछौँ त्यो लगानीको चिन्ता होला होइन यी यावत विषयहरूलाई चाहिँ कसरी हेर्नु चाहिँ यहाँहरू एउटा उद्योगिक व्यवसायको संस्थाको नेतृत्वको हिसाबले यो सँगसँगै आउँछ कि मैले अघि नै भन्ने औद्योगिक वातावरणको सुरक्षा देखि लिएर सबैसँग आउने सुरक्षा महत्त्वपूर्ण कुरा जबसम्म एउटा उद्योगीले म सुरक्षित भन्छु भन्ने कुरो लगानीदेखि लिएर आफ्नो बौद्धिक शारीरिकदेखि लिएर सबै कुरामा सुरक्षित नभइकन उसको क्रिएटिभिटी बढ्दै बढ्दैन सृजनशील क्षमताको वृद्धि तब हुन्छ जब उसले आफूलाई चाहिँ सुरक्षित महसुस गर्छ तब न बल्ल समृद्धि हुने तब न गुणस्तरीय उत्पादन हुने तब न रोजगारी सिर्जना हुँदै जाने मैले कसैले रोजगार दिँदैछु मैले यो देश राष्ट्रपति मेरो योगदान मैले सपोज बढीभन्दा बढी आउटपुट दिन खोजिरहेको छु भने त सबभन्दा पहिला म सुरक्षित हुनु पऱ्यो मेरो लगानी सुरक्षित हुनु पऱ्यो त्यही भएर शान्ति सुरक्षा त महत्त्वपूर्ण कुरो हो अब अहिले आएर हिजोको तुलनामा अलिक कम भयो भन्ने सुनेको छ फेरि हिजै पनि अब यो मणिग्राममा एउटा घटना भयो भने सुन्न आएछ कुन नियतले गरेको के हो होइन अब त्यो आज यो त अब सम्बन्धित निकायले यसलाई गम्भीरतापूर्वक लिनु राज्य बढी जिम्मेवार हुनु पर्यो सुरक्षित वातावरण हुनु पर्यो उद्योग व्यवसायहरू सञ्चालन गर्ने व्यवस्थामा सरकारले ध्यान दिनु पर्यो भन्ने नै हो हस् यहाँले यो समय दिनुभयो
यसको लागि यहाँलाई धन्यवाद धन्यवाद मलाई यहाँले बुद्ध टेलिभिजनमा बोलाएर आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभयो बुद्ध टेलिभिजनले यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद सर आज हामीले कुराकानी गर्यौँ रूपन्देही उद्योग सङ्घका वरिष्ठ उपाध्यक्ष बाबुराम बोहोरासँग उहाँसँग हामीले उद्योगिक व्यवसायहरूका समस्या चुनौती लगायत अहिले समृद्ध प्रदेश समृद्ध देश बनाउने अभियान चलिरहँदा उद्योग धन्दाहरूको विकास चाहिँ कसरी गर्न सकिन्छ भन्ने बारेमा कुराकानी गरेका थियौँ आजको यो संवाद यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्न चाहन्छौँ आजका अतिथि रूपन्देही उद्योग सङ्घका वरिष्ठ उपाध्यक्ष बाबुराम बोहराज्यूलाई पुनः धन्यवाद प्रविधि संयोजनको लागि नारायणजीलाई आभार प्रकट गर्दै म विनोद परियार आजको श्रृङ्खलाबाट छुटिन्छु नमस्कार